नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएर लामो समयसम्म छलफल भयो, तर संसदबाट पास भने हुन सकेन। संविधानमै नागरिकता सम्बन्धी त्रुटिपूर्ण विषय राखिएकाले यो विधेयक छलफलका क्रममा धेरै विवाद भए। तर अन्ततः समितिले वैवाहिक अंगीकृत नागरिकतामा विवाह भएर आउने महिलाले 7 वर्षपछि मात्र नागरिकता पाउने प्रावधान सहित विधेयक पास गरेर संसदमा पठायो र संसदमा पनि पास गर्न ठिक्क पारिएको थियो। यसमा विशेष गरेर एकल आमाबाट जन्मिएका वा आमाको नामबाट नागरिकता लिन चाहने, विदेशीसँग विवाह गरेका तर नेपालमै बसोबास गरिरहेका महिलाका सन्तानले तथा विगतमा जन्मको आधारमा नागरिकता पाएका बाबु वा आमाका सन्तानले वंशजका आधारमा नागरिकता पाउने र गैर आवासीय नेपालीले संविधानमा तोकिएको व्यवस्था बमोजिम नागरिकता पाउने विषयमा ऐन आउन ढिला हुँदा मर्का परेर अनागरिक हुनु परेको भन्दै सडकदेखि सदनसम्म आवाज उठिरहेको थियो। नागरिकता ऐन आज आउँछ भोलि आउँछ भन्दा भन्दै नआएपछि अहिले विधेयक पास गर्न निकै दबाव पनि बढिरहेको थियो। तर यसै बीचमा सरकारले पास गर्न ठिक्क पारेको विधेयक अप्परझट फिर्ता लियो। फिर्ता लिनुमा मुख्य गरेर विधेयकमा भएको विदेशी महिलाले विवाह गरेर नेपाल आएपछि नागरिकता पाउने 7 वर्षसम्म कुर्नुपर्ने प्रावधान हटाउने मुख्य उद्देश्य रहेको थियो। किनकि नेपाली कांग्रेस विवाहको भोलिपल्टै नागरिकता दिनुपर्ने धारणा राख्छ भने मधेस केन्द्रित दलहरूको त यो मुख्य माग नै हो। अहिले सरकारले संसदमा दर्ता गराएको नयाँ विधेयकमा अरु सबै विषय पुरानै विधेयकको जस्तै छ, तर विवाह गरेर आएपछि नागरिकता पाउने विषयमा अहिलेको विधेयक मौन रहेकाले अब पुरानै ऐनमा भए जस्तै विवाह हुने बित्तिकै नागरिकता पाउने व्यवस्था कायम हुने भएको छ। विगत लामो समयदेखि विवादित बनेको विषय अहिले हटाएर विधेयक ल्याउनुका पछाडि सरकार अझ विशेष गरेर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गठबन्धन जोगाउने राजनीतिक उद्देश्य देखिन्छ। यसमा नेकपा यसका नेता माधव कुमार नेपाल र जसपा नेता उपेन्द्र यादवको पनि समर्थन देखिन्छ। तर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने भन्नुहुन्छ, नागरिकता सम्बन्धमा हाम्रो संविधानले नै गलत नीति लिएकाले यसमै परिवर्तन हुनुपर्छ। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौं। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। नागरिकतामाथि राजनीति गरेर पटक पटक कट अफ डेट परिवर्तन गरी विदेशीलाई नागरिकता बाँड्ने खेल जारी। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने भन्नुहुन्छ, नागरिकता विधेयक भारतीय दूतावासमा ड्राफ्ट गरियो। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपालको 4 दिने भ्रमणमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री देउवा लगायतका विभिन्न दलका प्रमुख नेताहरूसँग भेटवार्ता गर्ने। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा गर्ने शेखर कोइराला पक्षधरको निर्णय। भाती तथा शुभेच्छुक संस्थालाई वैधानिकता दिने तयारी। हिन्दू धर्मावलम्बीहरूले विष्णु भगवानको पूजा गरी र तुलसी रोपेर हरिशयनी एकादशी मनाए। मुस्लिम धर्मावलम्बीहरूले पनि बकर ईद हर्षोल्लासपूर्वक मनाए। बेलायतमा सत्तारूढ कन्जरभेटिभ पार्टी नेतृत्वका लागि आधा दर्जनभन्दा बढी नेता आकांक्षी। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेको सरकारी निवासमा लाखौं रकम बरामद गरेको प्रदर्शनकारीको दाबी। समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयवस्तुतर्फ। विगत लामो समयदेखि छलफल गरेर पनि नल्याएको नागरिकता विधेयक अहिले ल्याउन किन हतार गरिरहेको छ सरकार? किन 4 वर्षसम्म संसदमा विधेयक अड्किएर रह्यो? नागरिकतामा कठोर नीति लिनुपर्नेमा हाम्रो संविधानमा किन विश्वकै सबैभन्दा खुकुलो नीति छ? किन हाम्रो देशमा पटक पटक नागरिकता पाउने आधार वर्ष अर्थात् कट अफ डेट परिवर्तन गरिराखिन्छ? 2019 सालको संविधानमा 2019 साल पुस 1 गते थियो, त्यसैलाई 2047 सालको संविधानमा कपी गरियो। तर 2063 सालमा ऐन ल्याउँदाखेरि त्यो कट अफ डेट किन परिवर्तन गरियो संविधानभन्दा बाहिर गएर? किनकि त्यतिखेर संविधान आएकै थिएन। अहिले 2072 सालको संविधानमा फेरि असोज 3 गतेलाई कट अफ डेट मानिएको छ।
यो कट अफ डेट परिवर्तन गर्नु पछाडिको रहस्य के हो? हाम्रो देशमा कस्तो छ भने जतिखेर निर्वाचन हुन खोज्छ, निर्वाचनको हामी मुखमा हुन्छौँ, त्यसपछि यहाँ नागरिकता बाँडिन्छ। अब संविधान सभाको चुनाव हुनुभन्दा अगाडि 50-60 लाख नागरिकता यो संविधान सभाको चुनाव जित्नका लागि बाँडियो। त्यसपछि अहिले अब संसदको चुनाव कार्तिक अन्तिम अथवा मङ्सिरको सुरु हप्तामा हुने भनेर निर्वाचन आयोगले भनिसकेका छ। यस्तो अवस्थामा नागरिकता बाँड्नु भनेको चाहिँ विदेशीलाई म तिमीलाई नागरिकता दिन्छु, तिमी मलाई भोट देऊ भनेर यो चाहिँ भोटका लागि उहाँहरूले राजनीति गर्दै हुनुहुन्छ। यो अवस्थामा बाँडिएका नागरिकले भोलि उहाँहरू चुनाव प्रचारमा जाँदा मैले तिमीहरूलाई नागरिकता दिएँ, अब तिमी हाम्रो पार्टीलाई भोट हाल भनेर शुद्ध नागरिकता बेचेको कुरो हो यो। अब संविधानमा उहाँहरूले गलत प्रावधान राखेर नागरिकताको संवैधानिक व्यवस्था गर्नुभयो। तर यो संसदमा भएका संसद सदस्यले 4 वर्षसम्म नागरिकता ऐन किन पास गर्न सकेनन् भने यो संविधान बमोजिम नागरिकता दिँदाखेरि नेपाली अल्पमतमा पर्छ, यस्तो राष्ट्रघाती काम हामीबाट गर्नु हुँदैन भनेर 4 वर्ष चाहन्छन्। यो विचाराधीन भयो। हिजो 72 सालमा त कसको स्वार्थका लागि उहाँहरूले नागरिकता दिने प्रावधान राख्नुभयो। अहिले कानुन बनाउने मान्छे चाहिँ त्यो स्वार्थले त हाम्रो देशै समाप्त हुन्छ। र हाम्रो देशको अवस्था कस्तो छ भने हामी नागरिकताको कठोर नीति लिनुपर्ने श्रेणीको देशभित्र पर्छौँ। हाम्रा यति 2टा छिमेकी देश छन्, 138 करोड एउटाको छ, 140 करोड एउटाको छ। त्यो देशको 1% जनसङ्ख्या हामीसित आयो भने हामी दोब्बर हुन्छौँ। अहिलेको नागरिकता नीति चाहिँ जन्मको आधारबाट पनि दिने, आमाको आधारबाट पनि दिने, बाउको आधारबाट पनि दिने, त्यसपछि बाउआमाको ठेगान नलागेकालाई पनि दिने, वैवाहिकलाई पनि दिने भनेर अमेरिका, क्यानाडा र अस्ट्रेलियाले लिने नीतिभन्दा पनि खुकुलो नीति, जो नीतिका कारणले अब यो देश अब 2-4-5 वर्षभित्रमा नेपाली मूलका मान्छे अल्पमतमा पर्छन्, विदेशी मूलका मान्छे चाहिँ के हो भने बहुमतमा जान्छन्। जुन डिजाइन सिक्किमको पहिलो नागरिकता विदेशी सर भर्ने दबाब दिएर त्यसपछि देश राम्रोसँग सञ्चालन नभएपछि अब के गर्ने भनेर जनमतमा लाने। जनमतमा लाँदा ती जुन आयातित नागरिकहरू छन् ती निर्वाचनका लागि र विभिन्न प्रलोभनमा परेर दिएका नागरिकले यो देशलाई चाहिँ अर्को देशमा गाप्ने गरी मतदान गरिदिन्छन्। त्यसपछि यो देश समाप्त हुन्छ र संसारको कुनै पनि देशमा आधार वर्ष परिवर्तन गरिँदैन। नेपालमा त यस्तो एउटा देश हो, 19 सालको संविधानले 19 साल पुस 1 गते बनायो। 47 सालको संविधानले त्यही 19 साल पुस 1 गते आधार वर्ष बनाएको कारणले त्यो संविधानले मृत्युवरण गर्नु पर्यो। 63 सालमा संविधान जारी हुनुभन्दा अगाडि हतार नागरिकता ऐन पहिले जारी भयो। सामान्यतया त के हुन्छ भने पहिले संवैधानिक व्यवस्था बनाइन्छ, कस्ता मान्छेलाई नागरिकता दिने पहिले संवैधानिक व्यवस्था हुन्छ, त्यसपछि कानुन आउँछ। 47 सालको संविधान अन्तरिम संविधान 2063 साल जारी हुन्जेली 47 सालको संविधान बहाल छ। 47 सालको संविधान बहाल हुँदा 19 साल पुस 1 गते भन्दा पछाडि जन्मेका मान्छेले नागरिकता पाउँदैनन्। तर नागरिकता ऐन 2063 संविधान सभा चुनावभन्दा अगाडि 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छेले नागरिकता पाउने भनेर संविधानको प्रावधानको विपरीतको प्रावधान राखियो। त्यतिखेर हामीहरूले सर्वोच्च आफ्नो मुद्दा गऱ्यौँ। त्यतिखेर यो मुद्दा सोगज पनि हुँदैन भएन, सायद ती आन्दोलनकारी नै न्यायाधीश परे होला। त्यसपछि 72 सालको संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक हुने भनियो। के हो यसको आधार? वैज्ञानिक आधार 19 साल पुस 1 गते, 46 साल चैत 23 गते, 72 साल असोज
2 गतेसम्म नेपालमा जस्तो हामीभन्दा धेरै ठुलो भूमि भएको भारत 1950 भन्दा पछाडि जन्मको आधारमा त्यहाँ कसैले पनि नागरिकता पाउँदैनन्। हामीरा नेपाली आसाममा बसेका नेपाली त्यही कट अफ इयरका कारणले उनीहरू अहिले पनि गैर नागरिक भएर बसेका छन्। हाम्रो देशमा चाहिँ किन भूमि धेरै छ कि हामीहरूलाई काम गर्ने मान्छे पुगेन कि हाम्रा धेरै उद्योग कल कारखाना भएका कारणले हामी विदेशी मान्छे ल्यायौँ कि हाम्रा आफ्नै नागरिकलाई हामीहरूले 80-90 लाख मान्छे रोजगार नपाएर अरबको तातो घाममा हामीहरूले काममा पठाएका छौँ। यसरी सलह जस्ता भुटानी शरणार्थी हामीहरूलाई नागरिकता दिउँ, तिब्बतियन शरणार्थी नागरिकता दिउँ, तपाईँको बङ्गलादेशी शरणार्थी नागरिकता पाए। अब रोहिङ्गा शरणार्थी आएका छन्, उनीहरूलाई के थाहा छ भने नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ। बर्माका मान्छे रोहिङ्गा शरणार्थी कतिवटा देश नागेर आउँदा हाम्रो सरकार चुप्प लागेर बसेर शरणार्थी ल्यायो। यही अवस्था हो भने अब यो देश धेरै समय रहँदैन। यो त शरणार्थी बस्ने देश मानौँ न। तिब्बतियन शरणार्थीलाई भोलि चीनले म लान्छु मेरा शरणार्थी तिमी देऊ भनौ भने कहाँ छन् तिब्बतियन शरणार्थी? हामीहरूले नागरिकता दिएर जम्मै जन्मको आधारमा नागरिकता दिएर त्यसलाई डाइल्युट गरिसक्यौँ। भोलि बङ्गलादेशी शरणार्थी अझ हेरौँ त तपाईँको 2000 गृह मन्त्रालयमा रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकारको सक्रियतामा 2000 गैर चाहिँ भुटानी मान्छेलाई भुटानी बनाएर अमेरिका लाने खेल भएको रहेछ। एउटा मान्छेको पछाडि 25 लाखको कुरा रहेछन्। यस्तो यो देशमा 46 सालदेखि हरेक सरकारले कृष्णप्रसाद भट्टराईदेखि ल्याएर हरेक सरकारले पहिलो काम के गर्छ भने नागरिकता बाँड्ने काम हुन्छ। यो बाध्य बनाउने कुन शक्ति छ मलाई थाहा छैन। अहिलेसम्म मैले नागरिकताका 1 दर्जन मुद्दा लडेँ होला। यो रामबहादुर थापा बादल र केपी शर्मा ओली भएका बेला परिपत्रबाट नागरिकता बाँडियो। त्यो परिपत्रको नागरिकता पनि सर्वोच्च हातले रोक्यो। गिरिजाप्रसाद कोइरालाले पहिले नियम संशोधन गरेर दिन खोजे, त्यो पनि सर्वोच्च हातले रोक्यो। त्यसपछि ऐन संशोधन गरे, दरबारले चाहिँ के हो भने यसमा सर्वोच्च हातमा राय ल्याउँदाखेरि यो संविधान विपरीत छ, यसमा लालमोहर लाउनु हुँदैन भनेर दरबारलाई राय दिएपछि त्यो लालमोहर लागेन। धेरै मान्छे के पनि भन्छन् भने दरबार हत्याकाण्ड र राजा वीरेन्द्रको वंशनाशको पछाडि त्यो नागरिकता अध्ययनको ऐनमा राजाले लालमोहर नलगाएको कारण पनि हो भन्छन्। भन्न चाहिँ नेपालमा संघीयता भएन, यसले खर्च मात्र बढायो भनेर अहिले जसरी नेपाली जनताले संघीयताको बारेमा गुनासो गरिरहेका छन् त्यही गुनासोलाई क्यास गर्ने हो र नेपाली जनताको चाहना बमोजिम भनिन्छ र कट अफ डेट परिवर्तन गर्नको लागि फेरि संविधान फालिन सक्छ। कुनै पनि देशको संविधानमा नागरिकता पाउने आधार वर्ष एउटा मात्रै हुन्छ, तर हामी कहाँ संविधान र व्यवस्था परिवर्तनका नाममा पटक पटक कट अफ डेट परिवर्तन गरिएको छ। यसको पछाडिको कुत्सित उद्देश्य के हो? 2019 साल पुस 1 गतेको आधार वर्ष परिवर्तन गरेर 2063 सालमा ल्याइयो। यो 44-45 वर्षमा यस देशभित्र जन्मेकै आधारमा नागरिकता बाँडियो, जुन जन्मेको प्रमाण पनि आधिकारिक हो कि होइन ठेगान छैन। र फेरि 2072 सालमा संविधान ल्याएर 2072 साल असोज 3 गते अगाडि नेपालमा जन्मिएका व्यक्तिलाई जन्मका आधारमा नागरिकता दिने र ती जन्मका आधारमा नागरिकता लिएका व्यक्तिको सन्तानले वंशजको आधारमा नागरिकता पाउने व्यवस्था गरिएको छ। किन कट अफ डेट सारेर झन्डै 55 वर्ष पछाडि सारिएको छ र अझै पनि सार्ने कुत्सित उद्देश्य लिएको छ? यो सालकोमा 47 साल किन फाल्नु पर्यो त भन्दाखेरि उनले पञ्चायतको संविधान लेख्यो। त्यतिखेर 47 सालको संविधान ड्राफ्ट हुँदा 19 सालको संविधान कसैले छुँदैनथे, त्यो अछुत थियो। सायद चिम्टाले पल्टाइदियो होला त्यो संविधान। तर विश्वनाथ उपाध्यायका कारणले के भनियो भने यो देश नागरिकताको कारणले समाप्त हुन्छ है। 19 सालको संविधानको हुबहु नागरिकता प्रावधान 47 सालको संविधानमा कपी गरियो। त्यही कारणले 47 सालको संविधान एकचोटि पनि संशोधनको मौका नपाइकन जसले संसारको सबभन्दा उत्तम संविधान बनाए भनेर भाषण गर्दै हिँडे त्यही मान्छेले त्यो संविधानलाई समाप्त पारे। किन समाप्त पारे भन्दाखेरि यहाँ चाहिँ लड्डु लडिखे भन्छ नि तपाईँको यो छट्टु स्यालको कथा छ नि। 2 जना बाँदर रोटीमा झगडा गर्छन्, छट्टु स्याल चाहिँ तौलो लिएर आइपुग्छ,
अनि तलमाथि गर्छ 2-3 चोटि तौल्दाखेरि रोटी खाइदिइसक्छ। हामी नेपाली व्यवस्थाको झगडा गर्छौँ, अनि चाहिँ अर्को एउटा छट्टु सियाल आइपुग्छ, त्यसमा अनि रोटी खाइदिन्छ त्यसले। अहिले ठ्याक्कै अहिलेका यो संविधानमा नागरिकताका प्रावधान ल्याउने मान्छेले र यो संविधानमा भएका नागरिकता प्रावधान ठिक छ भन्ने मान्छेले नेपाली जनतालाई के भन्नुपर्छ भने किन नेपालमा बारम्बार आधार वर्ष परिवर्तन गरिन्छ? अब अहिले फेरि 72 सालमा ल्याइएको छ कट अफ डेटलाई सारेर, अब फेरि कट अफ डेट सार्नु पर्ने भन्यो भने उद्देश्य यो संविधान फ्याँकिन्छ, यो संविधान फेरि फ्याँकिन्छ, फेरि अर्को संविधान लेखिन्छ। हामी चाहिँ के भन्छौँ भने यो संविधानले खारिज गरेको 47 सालको संविधानमा हो। 47 सालको संविधान भनेको नेपालमा दुईटा चिजबाट हामीहरूले बचाउनुपर्छ। एउटा नागरिकताबाट बचाउनुपर्छ, एउटा चाहिँ नेपालको जलस्रोत बचाउनुपर्छ। त्यो दुईटै 47 सालको संविधानले नागरिकता पनि कठोर प्रावधान, बाउ र आमा नागरिक छन्, एउटा मात्रै नागरिकता भएर नागरिकता दिँदैन। अहिले चाहिँ के बनाइयो भने बाउ वा आमा र छैन। अब यहाँ कस्तो भयो भने तपाईँ जनकपुरतर्फका मान्छे नेपाली केटी छन्, पटनाको केटासँग बिहे गरी त्यो महिलाले, अब त्यो पटनाको केटाबाट जन्मेका छोराछोरी पनि नेपाली नागरिक हुन्छन्। अब पटनाको केटी पनि जनकपुरका मान्छेले ल्याउँछन् बिहे गर्न। अब यहाँ जन्मेका मान्छे चाहिँ भारतका नागरिक हुँदैनन्। एउटा कल्पना गर्नुहोस्, एउटै घरमा छोराका छोराछोरी पनि बस्ने, छोरीका छोराछोरी पनि बस्ने। कल्पना गर्नुहोस् त त्यो घरको हालत के हुन्छ। भान्जा भान्जीलाई अहिले यो जम्मै खेल्केका लागि हो त भन्दाखेरि भान्जा भान्जीलाई नागरिकता दिने, तिब्बतीयन शरणार्थीलाई नागरिकता दिने, तिब्बतीयन शरणार्थी नागरिकता अमेरिकनलाई को चासो छ, यहाँ नागरिकता दिइभएपछि ती मान्छेलाई अमेरिका जान पाइन्छ। अरू चाहिँ संसारको चासो चाहिँ जो रोहिङ्गाले पनि थाहा पाएछन्, नेपालमा बसेर केही समय बसेपछि नेपालमा नागरिकता पाइन्छ भनेर अहिले 5-10 हजार चाहिँ रोहिङ्गा शरणार्थी हाम्रो देशले राखेको छ। अब यो कट अफ डेट परिवर्तन गर्दाको फाइदा चाहिँ के? केही पनि फाइदा छ, देश समाप्त हुन्छ। सिक्किम कसरी सिद्धियो? नागरिकताले सिद्धियो। नागरिकता भनेको यस्तो प्रावधान हो, एक थोपो रगत नबगिकन, एउटा मान्छे नमारिकन देश लिन सकिन्छ। सिक्किममा मान्छे मरेनन् नि, देश त गयो नि। र सिक्किमको मोडल र नेपालको मोडल एउटै खालको छ। त्यहाँ पनि उतैबाट आएका मान्छेले क्रान्ति गरिदिए, आन्दोलन गरिदिए, त्यहाँ पनि राजा थिए, राजा बिदा गरिए। त्यसपछि के हो भने संविधान सभा भयो, त्यही संविधान सभाले देश विलय गर्यो। 2047 सालको संविधान एक पटक पनि संशोधन नगरी फाल्नुको पछाडि यही नागरिकताको प्रावधान हो भन्ने ठहर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको छ। हामीलाई व्यवस्था परिवर्तनका लागि अल्मल्याएर नागरिकताको आधार वर्ष परिवर्तन गर्दै आएको छ। अब 2072 साल असोज 3 गतेको कट अफ डेटले पनि भने जति विदेशी नागरिकले नागरिकता लिन पाएनन् भने फेरि संविधान संशोधन गरेर वा संविधान फालेर नयाँ संविधान लेखेर कट अफ डेट परिवर्तन गर्न सकिने सम्भावना रहेको छ। कट अफ डेट परिवर्तन गर्नु पछाडि गैर नागरिकलाई नागरिकता वितरण गरेर देशलाई सिक्किमीकरण गर्नु हो भन्ने तर्क वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग मैले पहिलो अन्तर्वार्ता 2058-59 सालतिर गरेको थिएँ। त्यति बेलादेखि नै उहाँ अब विदेशीलाई नागरिकता बाँडेर देश सिक्किमीकरण हुने भो, केही वर्षमा हेर्नुहोला देश अब रहँदैन भन्दै आउनु भएको छ। तर आज पहिलो अन्तर्वार्ता गरेको पनि 21 वर्ष भइसक्यो, तर देश त छ, कतै विलय भएको पनि छैन। यो तपाईको कुरा कसरी पत्याउने? हामीले यो प्रश्न पनि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई सोधेका छौँ। यो के छ भने यो एक अवस्थामा आइसकेपछि जसले यो लिएर बसेको छ, तपाईँ तराईमा जानुहोस्, तराईका मान्छे त्यहाँका भूमिपुत्र अहिले देखिँदैनन्। जनकपुरमा पहाडियालाई खेदियो, अब पालो मधेसियाको खेद्नेछ र जनकपुरका तपाईँको जुन भूमिपुत्र छन् उनीहरू के भन्छन् भने यी को मान्छे आए, कहाँबाट आए, हामी त एउटा पनि चिन्दैनौँ न, ती जम्मै लोकतान्त्रिक नागरिक गए। तपाईँ अहिले प्रदेश 2 नम्बरमा जानुहोस्, कस्ता खालका मान्छे, र अहिले जो तराईवादी पार्टी छन् पहिलो पुस्ताका नागरिक हुन्थे।
जसको कारणले तपाईँको धरतीपुत्रको चाहिँ अवसर खोसियो। तपाईँ संसदमा जानुहोस्, अहिले त्यो जुन तपाईँको यी नयाँ नागरिक नवनागरिकको सङ्ख्या बढेको छ। तपाईँ गौशाला जानुहोस्, 5 जनामा तपाईँको 2 जना मान्छे देखिनुहुन्छ विदेशी मुलका, 5 जनामा 3 जना भयो भने के हुन्छ? यो एकैचोटि देखिँदैन। तपाईँको शरीरमा रोग लागेको कुरो एकैचोटि देखिँदैन। जब रोग प्रकट हुन्छ, यो क्यान्सर जस्तै हो, हेर्दाखेरि केही पनि भएको देखिँदैन। जब प्रकट हुन्छ चाहिँ तपाईँको 4 स्टेजमा पुगिसकेको हुन्छ। अहिले देश त छ, तर निर्णय यहाँ हुन्छ हुँदैन। झन्डा त छ, तर हाम्रो हालत कहाँ पुग्यौँ हेर्नुहोस् त। कतिवटा चिज हामीहरूले देखिएको छु। त्यसैले मेरो के मात्रै भनाइ हो भने हाम्रो नागरिकता नीति कस्तो हुने, पहिले त्यो तय गरौँ। हाम्रो आवश्यकता के? अमेरिका जस्तो हो कि अमेरिका जस्तो रोजगारका लागि मान्छे पाइएनन् कि? अमेरिकाले भन्नुहोस् डिबी चिट्ठा पनि दिन्छ, ग्रिन कार्ड पनि दिन्छ, बिहे गरेर पनि दिन्छ। अमेरिकाका केटीको केही त्यहाँ स्थानीय चाहिँ नागरिक भएको केटीको त व्यवसाय छ, विदेशी मूलका मान्छेसँग बिहे गर्ने, त्यो बिहे गरेपछि त्यसले नागरिकता पाउने, त्यसपछि त्यससित डिभोर्स गर्ने, त्यसबाद त्यो अर्को केटासँग बिहे गर्ने। करिब करिब एउटी केटीले 10-15 जना केटासँग बिहे गरेर निश्चित उसले शुल्क लिन्छ। त्यो व्यवसाय छ। यहाँ पनि ठ्याक्कै यही व्यवसाय हो। विदेशी मूलका मान्छे त्यो पनि चाहिन्छ। अब यो नागरिकता नीति सम्बन्धमा हामी चुकिसक्यौँ जस्तो लाग्छ, किनभने संविधानमा एक खालको व्यवस्था गरेर आइसक्यौँ। हामी संविधानमै नागरिकताको नीति र वितरण प्रणालीमा त चुकेका छौँ नि। चुकेका छौँ। अब म चाहिँ के भन्छु भने जबसम्म यो 72 सालको संविधान रहन्छ, यो देश सुरक्षित छैन। कुन दिन यो प्रकट हुन्छ? अहिले प्रकट भएको छैन, तर समाजमा ती डाइल्युट भएर बसिरहेका छन् नि। जब प्रकट हुन्छ, प्रकट भएपछि मात्रै थाहा पाउनुहुन्छ कुरो त सिद्धिसकेको रहेछ। र म चाहिँ के भन्छु भने यही कारणले 72 सालको संविधान यो देशको अहितमा छ। यो राम्रो काम पनि गर्न सकेन। यसको एउटै उद्देश्य के त भन्दाखेरि नागरिकता बाँड्ने। अब यो संविधान पनि फाल्यो, नयाँ लेखेन, फेरि कट अफ डेट सर र अझै आउला। के भन्छ, हामी ब्याक गर्ने भन्दैछौँ। हामी गाडीमा पनि 5वटा गियर चाहिँ अगाडि बढ्ने गियर हुन्छ, एउटा गियर चाहिँ जरुरी भयो भने मात्रै पछाडि धकेलिन्छ। अब नेपालमा यो 72 सालको संविधानले काम गर्न नसकेपछि हामी स्वाभाविक रूपमा ब्याक हुनुपर्छ। अग्रगमन गर्दा गर्दै अफगानिस्तान कहाँ पुग्यो, अग्रगमन गर्दा गर्दै सिक्किम कहाँ पुग्यो, अग्रगमन गर्दा गर्दै युक्रेनको हालत तपाईँ देखिसक्नुभयो। त्यसैले अब हामी पछाडि नफर्किने हो भने, 47 सालतिर नजाने हो भने, वैज्ञानिक सिद्धान्तले त त्यसो भन्दैन नि, अगाडि मात्रै बढ होइन होइन। त्यसो भए त गाडीमा किन पछाडिको गियर लायो त? विज्ञानको विपरीत छैन नि। सायद प्लेनमा चाहिँ हुँदैन होला, त्यसलाई चाहिँ तान्नुपर्छ पछाडि। गाडीमा त तपाईँ कुनै बाटो जानुभयो, त्यो बाटो तपाईँलाई खतरापूर्ण भयो, त्यो बाटो अन्त्य भयो भने स्वाभाविक रूपले जहाँबाट तपाईँले गल्ती बाटो समाउनु भयो, फेरि त्यही बाटोमा आएर ठिक बाटो समाउनुपर्छ। त्यो चाहिँ बुद्धि, सिंहावलोकन भन्छ नि। पछाडि गरेको काम एकचोटि फिर्केर हेरौँ। हामीहरूले राम्रो गऱ्यौँ त? राम्रो त गऱ्यौँ न। किन हरेक सरकारले नागरिकता दिनुपर्छ र चुनावको अगाडि किन नागरिकताको प्रावधान आउँछ? के को लागि भने शुद्ध उहाँहरूलाई भोट, विदेशीलाई भोट दिएर नागरिकता लिनु छ। नागरिकता लिएपछि सरकार त्यो भोटले चुनाव जितिन्छ, चुनाव जितेपछि राष्ट्र लुट्नु छ। 5 वर्ष राष्ट्र लुट्ने लाइसेन्स प्राप्त गर्नका लागि चुनावको चाहिँ मुखमा दिएर नागरिकता बाँड्नु त यो सरकारको बदनीत। वास्तवमा निर्वाचन आयोगले रोक्नुपर्ने। अब अनौपचारिक रूपमा निर्वाचन घोषणा गरिसकेँ कार्तिक 30 अथवा मङ्सिरको पहिलो हप्ताभित्र। यस बिचमा चाहिँ निर्वाचनलाई तलमाथि पार्ने गरी जुन तपाईँहरूले नागरिकताको ऐन ल्याउनु हुँदैछ, यो ऐन चाहिँ गलत हो भनेर निर्वाचनले यसलाई प्रतिकूल असर पार्छ। बरु भन्नुहोस् त 50 लाख मान्छेलाई नागरिकता काङ्ग्रेस र माओवादीका सरकारले दियो भने ती 50 लाखले कसलाई भोट हाल्छ? यिनै पार्टीलाई भोट हाल्छन्। उहाँहरूको इच्छा के छ भने देश जाओस् जहाँसुकै जाओस्, तर चुनाव चाहिँ जित्नुपर्छ। यो मान्यताले यो अन्तिम बेलामा भन्नुहोस् त। संसदले 4 वर्षसम्म श्रम खर्च गरेको, बुद्धि खर्च गरेको, पैसा खर्च गरेको विधेयक अहिले पास गर्न ठिक्क पारेका बेलामा किन फिर्ता लियो? के त्यही विधेयक पास गर्दा हुँदैन थियो?
अहिले फेरि नयाँ ल्याउनु भनेको फेरि समितिमा लामो छलफल हुनु हो। के छ यसमा? त्यसमा र यसमा फरक चाहिँ के रहेछ भने त्यो वैवाहिक अङ्गीकृत चाहिँ मा धेरै ठुलो विवाद हो। एक खालका मान्छे सिउँदो सँगसँगै जो चाहिँ तपाईँ सिन्दुर सँगसँगै एक हातमा सिन्दुर एक हातबाट नागरिकता भन्ने एक खालका मान्छे आए। एक खालका मान्छे के आए भने सिउँदो सँगसँगै सिन्दुर सँगसँगै नागरिकता चाहिँ दिउँ, तल्ल त्यसलाई भोटिङ अधिकार चाहिँ राजनीतिक अधिकार नदेऊ। उसमा उसमा भुटानमा अरू धेरैवटा देशमा कहीँ चाहिँ 2टा बच्चा जन्माएपछि मात्रै राजनीतिक अधिकार दिँदो रहेछ, कहीँ चाहिँ 2टा बच्चा जन्माएपछि मात्रै नागरिकता दिँदो रहेछ। एक खालका मान्छे चाहिँ के भने यो 7 वर्ष राख्नुपर्छ भने। अब यहाँ चाहिँ के फेरि समस्या कस्तो छ भने अब अहिले जुन हिजो चाहिँ जन्मको आधारबाट नागरिकता दिएका मान्छेलाई अहिले वंशज बनाउँदैछ। संविधानमा जुन राज्यका 4-3 पदमा चाहिँ वंशजको मान्छे मात्रै जान पाउँछ। अब अहिले हिजो जन्मको आधारमा पाए, अहिले त्यो मान्छेका छोराछोरीलाई वंशज बनाइदिएछ। त्यसको अर्थ के हो भने त्यो 4वटा पद जुनमा वंशजकै मान्छे मात्रै चाहिँ हुन पाउँछ भन्ने जुन संवैधानिक प्रावधान बनियो, त्यसैका लागि हिजो जन्मबाट दिने, अब तिनीहरूका छोराछोरीलाई अब वंशज दिने। भन्नुहोस् त हिजो भन्नुहोस् त एउटा 40-45 अहिले कति असर गर्छ भन्दाखेरि 40-45 लाख नागरिकता हिजो बाँडियो। ती मान्छेका 3जना छोराछोरी भयो भने ती 3जनाले भन्दा 4 त्यहाँ 1 करोड 20 लाख नागरिकता अब जाँदैछ। अब सायद यो अन्तिम होला। त्यसपछि चाहिँ हामी पक्कासँग जस्तो अहिले भनौँ न तपाईँले हामीले कुरो गऱ्यौँ बाँडै छ, तर अहिलेसम्म मैले नागरिकता लिन दिएको छैन। म एक्लै हुँ। लिएका 36,000 पनि बदल गराएँ। 46 सालदेखि यो कोसिस छ। केपी शर्मा ओलीले अध्यादेश ल्याएसम्मको कोसिस हो। कुनै चाहिँ एकता लियो 63 सालको बेलामा भेलका बेलामा उहाँहरूले दिनुभयो, तर त्यसबिचमा मैले हरेक रोकेको छु। त्यही कारणले अहिलेसम्म यो देश मात्र हो। अब पनि यो चाहिँ नागरिकता आउने हो भने अब ढिलो चाँडो हामी नेपालीको भन्दा विदेशी मुलका मान्छेको बाहुल्यता बढ्छ। अब चाहिँ अघि मैले भने 1 करोड चाहन्छन् अब नागरिकता जाँदैछ। 3 करोड जनसङ्ख्या भएका देशमा 1 करोड चाहिँ विदेशी मुलका है। कस्ता घटना पनि देखियो भने एउटा भारतीय पर्यटक लोग्ने स्वास्नी यहाँ आउँदा प्री डेलिभरी भएर 63 साल 46 साल अगाडि उसमा टिचिङ हस्पिटलमा बच्चा जन्मेको रहेछ। तिनीहरू त गए बच्चा लिएर। पछि उनीहरूले के थाहा पाएछन् भने नेपालमा त जन्मको आधारमा नागरिकता पाइन्छ। त्यो मान्छेले को छोराछोरीले यहाँ आएर नागरिकता लियो, नगरपालिकाले सिफारिस गरो, खुब हल्ला हो। नेपालमा पनि धेरै मान्छे चाहिँ प्री डेलिभरी हुनका लागि अमेरिकामा गएको घटना हामी सुन्छौँ। किन त्यहाँ के छ, राष्ट्रपति हुनका लागि अमेरिकैमा जन्मिनुपर्छ। त्यसका लागि अब यो जन्मको आधारमा नागरिकता दिँदा त हाम्रो त खुला सिमाना छ। जम्मै मान्छे जन्मलाई नेपालको चाहिँ तपाईँको चाहिँ तराईको हस्पिटलमा आयो भने हामी के डम्पिङ साइट बनाउने नेपाल? त्यसैले ती 4 पद के हुन् जुन वंशजले मात्रै पाउँछ र अनि यति धेरै इन्ट्रेस्ट छ त्यसमा? किन? राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, त्यसपछि सायद गृहमन्त्री, 4-5वटा पद छन् जो पदमा वंशजले मात्रै पाउँछ। अहिले हिजो जन्मसिद्धबाट पाएका मान्छेका छोराछोरीलाई अहिले उहाँले वंशज बनाउनु हुँदैछ। ती वंशज होइन नि। फेरि गजब कस्तो छ भने यो नागरिकता ऐन 2063 को दफा 10 मा माओवादीले नेपालीहरूलाई के गाउँमा बस्न सकेन, विदेश गए। विदेश गएपछि त्यो देशमा रोजगारका लागि, आफ्नो चाहिँ काम विशेषका लागि, त्यहाँ बस्नका लागि नागरिकता लिए, स्थायी अनुमति प्रमाणपत्र लिए, ग्रिन कार्ड लिए। अहिले के भनिदियो भने विदेशमा बस्ने कोही नेपाली यहाँबाट गएको छ, जन्मको आधारबाट अथवा वंशजको मान्छे गएको छ भने त्यसले विदेशी कुनै नागरिकता लियो अथवा स्थायी अनुमति पत्र लियो भने त्यसको नागरिकता रद्द हुन्छ। नेपाली मूलका मान्छेको चाहिँ नागरिकता रद्द गराउने माओवादीले काठमाडौँ देशबाट खेद दिने। अनि हामी चाहिँ के हो त भन्दाखेरि चाहिँ बिहारी, पश्चिम बङ्गाली र दार्जिलिङका मान्छे भरेर गर्न खोजेको के अल्पमत बनाउने। ती त वास्तवमा वंश भएको हो नि। तिनीहरूको नागरिकता रद्द नगरेको भए भोलि नेपाल रहने कि नरहने जनमतको परिस्थिति आयो भनेदेखि त ती वंशजका मान्छे त यहाँ आएर भोट हाल्थे नि यो देश रहनुपर्छ भनेर। ती वंशजका मान्छेलाई चाहिँ
गैर नागरिक बनाउने अनि बारम्बार जन्मको आधारबाट तपाईँको चाहिँ नागरिकता दिएर लोग्नेर चाहिँ बाउ र आमामध्ये एउटा नागरिकता भयो भनेपछि त भोलि भन्नुहोस् न अमेरिका कोही मान्छे आयो यहाँ चाहिँ एउटी केटी समायो बिहे गऱ्यो अनि त्यसका 3-4जना छोराछोरी जन्मायो भने ती नेपाली भए अब त कस्तो प्रश्न उठिरहेको छ भने ज्वाइँलाई पनि दिनुपर्छ ज्वाइँको पनि प्रश्न उठिरहेको छ संविधानले व्यवस्था गरेका छन् संविधान अब तर हेरौँ अब यिनीहरूका संसदले जो 4-5 वर्ष संसदमा विचारदेखि पनि बल्ल यिनीहरूको होस खुलो संविधानमा हामीले गलत प्रावधान राखेछौँ तर कोही बोल्न तयार छैन यो बोल्ने बित्तिकै त्यसको जाहिर जान्छ भोलि त चुनाव जित्दैन यहाँ चुनाव त कसले जिताउँछ दुनियाँलाई थाहा जाँदैछ त्यसैले म चाहिँ के भन्छु भने यो 72 सालको संविधान र नागरिकता ऐन 2063 राउन्जेलीसम्म यो देश सुरक्षित छैन। अहिले ल्याएको नयाँ विधेयकमा नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूको चाहना बमोजिम विवाह गरेर आएकी बुहारीलाई वैवाहिक अङ्गीकृत नागरिकता विवाहको भोलिपल्टै दिने कानुनको व्यवस्थालाई यथावत राखेर संशोधन गरिएको छैन, जबकि अघिल्लो फिर्ता लिएको विधेयकमा यो प्रावधान थियो र यसमा समितिमा लामो छलफल भएर 7 वर्षको प्रावधान राखिएको थियो। यो 7 वर्ष राख्नेमा मुख्य भूमिका नेकपा एमाले र नेकपा माओवादी केन्द्रको थियो। त्यसकारण यी दलहरूले फेरि पनि यसमा असहमति जनाउनेछन् र विधेयक पास नहुन सक्छ वा लामो समय लाग्न सक्छ, अथवा उनीहरूको अवस्था अहिले परिवर्तन भयो भने फरक कुरा हो। अर्कोतर्फ जति अधिकार जति हक यो देशमा छोराको लाग्छ त्यति नै हक अधिकार छोरीको पनि त हो नि। छोराले विवाह गरेर ल्याएकी आफ्नी श्रीमती र छोराछोरीलाई नागरिकता दिलाउन सक्ने, छोरीले विवाह गरेर ल्याएको श्रीमान र छोराछोरीलाई नागरिकता दिलाउन नसक्ने, यो त भेदभाव भयो नि। समानताको कुरा पनि त सुन्नु पर्यो नि। यो समानता असमानको बिचमा समानता हुँदैन। जस्तो भन्नुहोस् तपाईँले प्रकाशन स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, राज्यको कष्टमा त्यो स्वतन्त्रताले राज्यलाई असर गर्छ भने त्यो हक तपाईँको समाप्त हुन्छ, राज्यले नियन्त्रण गर्न सक्छ। अहिले महिला र पुरुषको समानताको सिद्धान्तले देश तलमाथि हुन्छ भने त्यो समानताको सिद्धान्त मान्नु हुँदैन। त्यो हो भने भारतले भन्नुहोस् त दिन्छ त दिँदैन? हाम्रै भन्नुहोस् न, जनकपुरकी केटी पटनामा बिहे गरेर जाँदा पटनाको केटाबाट जन्मेका छोराछोरी नेपाली नागरिक हुने, जनकपुरकी केटी चाहिँ केटो चाहिँले पटनाकी केटी लिएर आयो भने त्यो केटा र केटीबाट जन्मेका छोराछोरी चाहिँ पटनाको नागरिक अथवा भारतको नागरिक नहुने। समानता भयो। हाम्रा यी समानतावाला मान्छेले यो प्रश्न गर्छन्। समानता कानुन सिद्धान्त केका लागि हो भने देशका लागि। त्यो समानताको सिद्धान्तले चाहिँ देश समाप्त हुन्छ भने त्यो समानता सिद्धान्त मान्नु पर्दैन। संविधानमै छ तपाईँका हक राज्यले रोक्न सक्छ। पहिले त देश हो नि, देश भयो नि तपाईँको हक। सिक्किमका मान्छेले समानताको नारा लिएर आन्दोलन गरे, गयो नि, देशै गयो नि। के अब यो कट अफ डेट परिवर्तनको गलत प्रयास समाप्त भयो कि अझै पनि कट अफ डेट परिवर्तन गर्न संविधान फेरि नयाँ लेख्ने सम्भावना छ? त्यसो हो भने यो गलत तरिकाले लिएको नागरिकता फिर्ता गराउने र देश जोगाउने उपाय चाहिँ के छ त? कट अफ डेट सारिन्छ। कोसिस हुन सक्छ। अब कसैले क्याल्कुलेट लिएर बस्या होला, कति बढे कति घटे, यो फेरि पञ्चायत कालदेखि नै भएको काम हो, सङ्ख्या सानो थियो होला, त्यो भने बमोजिम गर्दिएनन् होला, त्यो नगरिदिएपछि ल्याएको परिवर्तन 47 साल झन् त्योभन्दा कडा आयो। कडा आएको कारणले म त के भन्दैछु भने यही नागरिकताको प्रावधानका कारणले माओवादी जन्म भयो। माओवादी आउने बित्तिकै तपाईँको यो नागरिकता ऐन पहिले आयो भनेपछि यसको जम्मै डिजाइनर माओवादी हो। माओवादी कसले चलाएको छ त्यो त दुनियाँलाई थाहा छ। भारतका प्रणब मुखर्जीले भनौँ मैले हामीहरूले चलाएको पार्टी हो यो। उसले चलाएको पार्टीले गराएको काम कुन तपाईँको देशभक्ति हुन्छ? त्यो अहिले सरकारमा छ। चाबी सरकारको चाहिँ तपाईँको प्रचण्डका हातमा छ। प्रचण्ड कसको चाहिँ प्यादा हो भन्ने दुनियाँलाई थाहा छ। त्यसैले म नेपाली जनता जाग्यौँ न भने हाम्रा सन्तति नेपाली भन्न हुन पाउँदैनन्। जसरी सिक्किमका जनता अब सिक्किमेली छैनन्, त्यही अवस्था हाम्रो हुन्छ। अब हामी लहैमा नलागौँ। देश हो सबभन्दा ठुलो कुरो। भोलि विदेशीले
आएर चाहिँ डडल्लामा लात हान्दाखेरि अनि त्यतिखेर थाहा हुन्छ देशको महत्त्व अहिले प्यालेस्टाइनलाई थाहा छ। नेपाली त कहिल्यै परतन्त्र भएन, अब परतन्त्र हुने कोसिसमा हामी जाँदैछौँ। अब भनेपछि यो अहिलेको विधेयक त पास भइहाल्छ, यो विधेयक फिर्ता मात्रै होइन संविधानको प्रावधान समेत संशोधन गरेर त्योबाट पनि फर्केपछि मात्रै नागरिकताको सिद्धान्त ठिक छ। एकचोटि हामी 47 सालमा जानैपर्छ, 19 साल कट अफ इयर बन्नैपर्छ। 19 सालको कट अफ इयर मानेर आमा र बाउ को टेस्टमा फेल हुने जति एउटा सशक्त एउटा नागरिकता आयोग बनाएर जम्मै नागरिकता रद्द गर्नुपर्छ। त्यसको लागि हाम्रो यो अहिलेको वर्तमान 72 को संविधान संशोधन गरेर जान सक्यो नि त। त्यो पनि सक्थ्यो। यो संविधान त संशोधन गरेर त्यति पछाडि पुग्न त सक्दैन। यो संविधान त त्यसैका लागि आएको चिज हो। यसलाई त समाप्तै पारेर ठ्याक्कै हामी ब्याक गर्नुपर्छ। संशोधन गरेर उहाँहरूले 47 सालको संविधान बमोजिम अथवा 19 साल पुस 1 गते नेपालमा जन्मेको, फेरि त्योभन्दा अगाडिका प्रावधान छन्, योभन्दा अगाडि नागरिक लिएका मान्छे स्वतः नागरिकता हुन्छन् भनेर संविधानमै लेखेको छ। त्यसैले यो नेपाल बचाउने हो भने एउटा क्रान्तिकारी खालको निर्णय गरेर भने हेरौँ न, तपाईँको 50औँ चाहिँ 1000 मान्छे नागरिकता रद्द गर्नुपर्न सक्छ देश बचाउने हो भने। होइन भने यो चाहिँ के हो भने शरणार्थी बस्ने देश हो। हामी नेपाली चाहिँ विदेशमा जाने, विदेशी चाहिँ आएर यो देश, यो काम चाहिँ न्यायालयले पनि गर्न सक्दैन। कट अफ डेट ब्याक गरेर 19 सालमै लैजाने। उसले उसको अदालतको कस्तो समस्या छ भने संविधानसँग टेस्ट गर्छ अदालतले, संविधान ठिक बेठिक हेर्न सक्दैन। र अहिलेसम्म हामीसँगले यही कानुनी दाउपेचबाट जस्तो भन्नुहोस् नि, यो परिपत्र हामीहरूले के भन्यौँ भने परिपत्रबाट नागरिकता बाँड्ने कहाँ छ कानुन। संसदमा ऐन विचाराधीन छ, ऐन विचाराधीन हुँदै हुँदै चाहिँ नागरिकता बाँड्न पाइन्छ परिपत्रले भनौँ, अदालतले मन्जुर गरौँ। अनि फेरि अध्यादेश ल्याए। हामीहरूले के भन्यौँ भने यो अध्यादेशबाट हुने कुरा हुन् र भोलि अहिलेको नागरिकता दिएका मान्छे भोलि अध्यादेशबाट ऐन पास हुँदाखेरि त्यो ऐन पास भएन भने यिनीहरूको भविष्य के हुन्छ? स्थायी प्रकृतिको काम अस्थायी प्रकृतिको प्रावधानबाट गर्न हुँदैन भनेर अहिलेसम्म धान्यौँ। तर अब त एकदम कानुनका ठुला ज्ञाता चाहिँ संसद सदस्य नभएका मान्छे लगाएर कानुन मन्त्री बनाएको छ। उनै ज्ञाताका कारणले एमसिसी पनि डिजाइन उहाँकै हो भन्छन्। त्यसैले अब देख्दा राम्रै देखिन्छ, परिचालन कहाँबाट भएका हुन्छन् त्यो त बुझिँदैन। त्यसैले यो जम्मै के हो भने गोविन्द बन्देको बुद्धिको खेल हो। अब सबै त मन्त्री हुँदैन होला, फेरि आउनु त सडकैमा पर्छ। अनि नेपाली जनताले यो विदेशीलाई नागरिकता दिने प्रमुख खेलिका खेल्ने मान्छे भनेर कमसेकम औँलो त ठड्याउँछ नि नेपाली जनताले। त्यसैले यस्तो कुकर्म किन गर्न ती मान्छे गए त्यो चाहिँ मैले पनि बुझेको छैन। नागरिकतामाथिको राजनीति किन? विगतमा लामो समयसम्म नागरिकता विधेयक संसदमा अड्किएर बस्यो। संसदमा समितिमा छलफल भक्को भइ गयो तर पासै भएन। धेरै संविधानले नागरिकता पाउने हक राख्नेहरू अनागरिक भएर हिँड्नु परिरहेको छ। कसैले सुनेन त्यो कुरा। तर जब संसद विघटन गरेर निर्वाचनको घोषणा केपी ओली सरकारले गर्यो, त्यसपछि र संसद पुनर्स्थापना भइसकेपछि आफ्नो सत्ता अल्पमत नपर्ने भएपछि केपी ओलीजीले अध्यादेश मार्फत नागरिकता ऐनमा संशोधन गर्न खोज्नु भयो। किन त्यसो गर्नुभयो? तर त्यो अध्यादेश मार्फत गर्न खोजेको कामलाई अदालतले रोकिदियो र फेरि नागरिकता बाँड्ने काम बन्द भयो। फेरि सुनवाई भएन लामो समयसम्म। अहिले फेरि आएर यो नागरिकता विधेयक पास गर्ने चर्चा किन छ, किन फिर्ता लियो, फेरि किन हतार नयाँ ल्याइएको छ भन्दा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने भन्छ चुनाव आउँदैछ नि त। यो नागरिकतामाथिको राजनीति किन? एकातर्फ बालकृष्ण नेउपानेजीले भने जस्तो चुनाव पनि आउँदैछ, अर्कोतर्फ चुनावसम्म यो गठबन्धन पनि जोगाउनु छ। त्यसकारण गठबन्धन भित्रका दलहरू जुनसुकै शर्तमा, कारबाही नगर्ने शर्तमा, नागरिकता भने जसरी वितरण गर्ने शर्तमा नागरिकता ऐनमा संशोधन गरिरहेका छन्। यो गठबन्धनको राजनीतिले देशलाई अप्ठ्यारो पार्ने विषयमा नागरिकता जस्तो कुरामा किन राजनीति गरिराखिएको छ? राजनीति मात्रै भएको भए मलाई के थियो भने नागरिकता विदेशीलाई दिएर भोट लिने काम गरियो। हिजो संविधान सभामा पनि सामान्यतया त संविधान सभाले संविधान बनाउँछ। संविधान बनाएपछि कस्ता मान्छेलाई नागरिकता दिने कुरो तय हुन्छ। संविधान बनाउनुभन्दा अगाडि
बाउभन्दा छोरो पहिले जन्मिने, अनि कुन बाउको छोरो त यो 63 सालको नागरिकता अनि कुन बाउको छोरो हो यो कुन बाउको छोरो हो भने बारामती दिल्ली सम्झौताको बाउको छोरो। मुद्दा हाल्यौँ, अदालतले पनि सकेन, गरेन। त्यसैले धेरै कुरा यो नागरिकताको विषयमा छलफल गर्नुपर्छ। तर यो जुन यो 62-63 सालको आन्दोलनको पछाडि जति नागरिकतामा यिनीहरूले देशद्रोहको काम गरे, यो त भोलि सन्ततिले मूल्याङ्कन गर्छ। यही क्रमले हामी नागरिकता नरोक्ने हो भने यो देश के चाहिँ हालत सिक्किमको भयो, त्यो कसैले त्यसको इतिहास पढेको छ भने पहिले नागरिकता प्रावधान खुब आफ्ना मान्छेलाई नागरिकता दिने काम गरियो, पछि ठ्याक्क जनमत भयो, जनमतमा अर्को परिणाम आयो। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।